अन्तत भर्खरै एक नेताले दरबार हत्याकाण्ड बारे खोले ठुलो पोल। चालकमाथि कुटपिट गर्ने प्रहरीलाई कारवाहीको माग गर्दै देउराली यातायात अर्घाखाँचीले निकाल्यो विकृति। काठमाडौँ महानगरले करारमा 241 नगर प्रहरी भर्ना गर्दै यसरी दिने आवेदन। एकाएक गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै भन्नुहुन्छ, भ्रष्टाचारी बलात्कारी र हत्यारालाई एक एक गरी जेल जाग्छु। बैतडीको दोगडा केदार गाउँपालिकाका पुरा संस्थागत सुत्केरी घोषणा हुँदै एमालेको कार्यक्रममा युवाको उपस्थिति कम देखिन थाल्यो महासचिव पोखरेल। मधेसमा पानी माग्दै बानेश्वरको बीच सडकमा रित्ता भाँडासहित भैँकर पर्दछन्। बजेटमा कमजोरी भेटिए आलोचना गर्न एमाले अध्यक्ष ओलीको निर्देशन। यासा टिप्न गएका युवकको लडेर मृत्यु। र बलात्कार पछि हत्या गरेको आरोपमा एकजना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, मधेसमा पानी अभावको विषय उठाएर आइतबार मधेसका बासिन्दाले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ गइरहेका सर्वसाधारणलाई प्रहरीले नयाँ बानेश्वर चोक नजिकै रोकेको हो। प्रहरीले संसद भवनतर्फ जान नदिएपछि प्रदर्शनकारीले नयाँ बानेश्वरकै सडकमा बसेर खाली भाडा बजाउँदै नाराबाजी गरेका छन्। उनीहरूले आँखा खोल सरकार, चुरे बेच्न पाइँदैन, चुरे एन लागू गर, पानी दे सरकार लगायत नारा लगाइरहेका थिए। त्यस्तै दर्शकबिन, दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो। रिपोर्ट्स क्लब नेपालले शनिबार तत्कालीन समयमा दरबारको नजिक मानिएका डाक्टर सुन्दरमणि दीक्षित सहितको उपस्थितिमा अन्तर्क्रिया गरेको छ। नागरिक समाजका अगुवा डाक्टर दीक्षितले राजा वीरेन्द्रलाई असल र नरम व्यक्तिको रूपमा सम्झिए। उनले दरबार हत्याकाण्ड दिपेन्द्रले नै गराएको दावी गरे। उनले दरबार हत्याकाण्ड हुनुको मुख्य कारण दिपेन्द्रको लभ अफेयर नै रहेको दावी गरेका छन्। दरबार हत्याकाण्डलाई उनले यसरी सम्झिए, त्यो दिन शुक्रबारको दिन थियो, राज परिवारको जमघट हुने दिन थियो। त्यहाँ दिपेन्द्रले कम्ब्यान्ड ड्रेस लगाएर आएर गोली हानेका छन्। राजा वीरेन्द्रलाई गोली हानिसकेपछि अरूलाई हान्दै गए, फेरि फर्किएर आएर राजा मरेका छन् कि छैनन् हेरे। त्यो बेलासम्म राजा स्वर्गीय हुनुभएको थिएन। त्यस बेलामा राजाको शिर उहाँको बहिनी शोभाको काखमा राखेर उहाँको बहिनीले हेरविचार गरिराख्नु भएको थियो। त्यस बेलामा दिपेन्द्र आएर फेरि गोली हानेर हत्या भएको छ। यो हत्या दिपेन्द्रले गरेको हो, कारण सबैलाई थाहा छ, कारण लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। दिपेन्द्रको मुकुटधारी मान्छे आयो भने त्यो होइन, दिपेन्द्रले वंशनाश गरेको हो। त्यस बेलाको राजनीतिक नेतृत्व पुरै प्यारालाइज हुँदा छानबिन हुन नसकेको उनको भनाइ छ। दिपेन्द्रले हत्या गरेको कुरामा विवाद नरहेको दावी गर्दै उनले ज्ञानेन्द्रको परिवारलाई केही नहुनुको रहस्यमय खुलाए। ज्ञानेन्द्र घटना हुनुभन्दा केही दिन अघि नै
पूर्व निर्धारित कार्यक्रम अनुसार बाहिर गएको बताए। घटना भएपछि मात्रै ज्ञानेन्द्रलाई सो बारेमा उनकी आमाले फोन मार्फत जानकारी गराएको उनको दावी छ। ज्ञानेन्द्रको श्रीमती कोमलको घटनामा घाइते भएको उनले बताए। सो घटनामा कोमलको मृत्यु नहुनुमा एउटी राजकुमारी गोली लागेर ढलेपछि त्यसमाथि कोमल र कोमलमाथि पुनः अर्को राजकुमारी ढल्दा उनलाई केही नभएको बताए। दिपेन्द्रले गोली हान्दै जाँदा एकपछि अर्को ढल्दै गए। एउटा दिदी ढलिन्, त्यसमाथि कोमल ढलिन् र अर्को राजकुमारी पनि त्यही माथि ढल्दा उनी बचिन्। आजको दिनसम्म पनि पूर्व रानी कोमलको छातीमा गोली छ, त्यो निकाल्न सकिएको छैन। त्यो निकालिएको भने उनको मृत्यु हुन सक्छ। दीक्षितले भने, दिपेन्द्रको लभ अफेयर चलिरहँदा उनको पक्षमा निराजन र पारस रहेको दीक्षितको दावी छ। अरू सबै परिवार रानीको पक्षमा रहेकाले दिपेन्द्रले छानी छानी गोली हानेको उनले बताए। पारसलाई दिपेन्द्रले नै छाडेको उनको भनाइ छ। दिपेन्द्रले सबै जनालाई मारेपछि निराजन जाइ लाग्दा उनलाई पनि मारेको दीक्षितले दावी गरे। उहिले एडिसीले के हेरेर बसेको भन्ने प्रश्न आइरहेको भन्दै उनले राज परिवारको जमघटमा कुनै एडिसी छिर्न नपाउने बताए। वीरेन्द्रका निकट रहेका तत्कालीन एडिसी सुन्दर राणा मगरले वीरेन्द्रलाई हस्पिटल पुर्याइएको उनले बताएका छन्। वीरेन्द्रको वंशनाशपछि अहिलेसम्म आइपुग्दा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि अब देशले यसलाई धेरै दिन झेल्न नसक्ने उनले बताए। गणतन्त्र आउँदा आफूले पनि दीप प्रज्वलन गरेको स्मरण गराउँदै उनले अब यो व्यवस्था फ्याँक्नुपर्ने अवस्था आइपुगेको बताएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको कार्यक्रममा युवाहरूको उपस्थित कम देखिन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार पार्टीको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको तेर्सो बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले आफूलाई बलियो निर्णायक शक्तिको रूपमा स्थापित गर्ने युवाको बीचमा त्यसै लोकप्रियता स्थापित गर्न चाहेको बताएका छन्। 2046 सालपछि तत्कालीन नेकपा मालेका नेताहरूले सार्वजनिक रूपमा भाषण गर्दा 10,000 मानिस भेला हुने गरेको र त्यसमा युवाहरूको सङ्ख्या धेरै रहने गरेको बताउँदै अहिले भने परिस्थिति बदलिएको बताएका छन्। उनले नेकपा एमालेको कार्यक्रममा अन्य पार्टीहरूको भन्दा धेरै जनताहरू सहभागी भए पनि युवाहरूको उपस्थिति पातलो भएको उल्लेख गरेका छन्। उनले भने, नेकपा एमालेका कार्यक्रमहरूमा ठुलो सङ्ख्यामा मानिसहरू भेला हुने गर्दछन्। अरू पार्टीसँग नेकपा एमालेको कुनै तुलना हुँदैन, तर युवाहरूको सङ्ख्या अत्यन्तै मसिनो छ, कमजोर छ उनले भने। त्यस्तै दर्शकबिन, मुगुमा यासा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारको लागि मुगु गाउँ ल्याइएका सायनाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मनबहादुर बुढा र सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बडुवाले मुगु गाउँकाबाट फोनमा जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी न्यायिक उपेक्षक वीरेन्द्र थापाले पनि यासा सङ्कलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त बिरामी भएको बताएका छन्। सिकिस्त बिरामी भएका कम्फा गाउँका राजबहादुर सावतलाई उपचारको निम्ति मुगु पाटनबाट मुगुतर्फ ल्याउँदै गरिएको उनले बताएका छन्। गत वर्ष यासा टिप्न पाटन पुगेका तिनजनाको हिउँ पहिरोमा परेर र एकजनाको लडेर मृत्यु भएको थियो। मुगुमा 24 बढी क्षेत्रमा यासा सङ्कलन गर्न मुगु कामरोङ गाउँपालिकाले गत वैशाख 25 प्रवेश खुला गरेको हो। त्यस्तै दर्शकबिन, देउराली यातायात अर्घाखाँची प्रालीले सवारी चालकमाथि कुटपिट गर्ने प्रहरीलाई कारवाहीको माग गर्दै विकृति निकालेको छ। काठमाडौँबाट अर्घाखाँचीका लागि छुटेको 5
6111 नम्बरको यात्रुवाहक र हाइस गाडीका सञ्चालक प्रशान्त सुनारलाई नवलपुर जिल्ला स्थित दुम्कीवास र दाउने सडक खण्डको बिचमा बुधबार दिउँसो सुरक्षाका लागि खटिएको प्रहरीले चालक सिटमा प्रवेश गरी चालकलाई कुटपिट गरेको देउराली यातायात अर्घाखाँचे प्रणालीले विकृति मार्फत जनाएको छ। त्यसलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा कारवाहीको लागि सम्बन्धित निकायको ध्यान पुर्याइएको अध्यक्ष गोविन्द प्रसाद बन्जाडेको भनाइ छ। जनताको जीव धनको सुरक्षा गर्दै देशमा शान्ति सुरक्षा स्थापित गर्ने मुख्यत नेतृत्व लिएको राष्ट्रको जिम्मेवार निकाय प्रहरी प्रशासनका कर्मचारीहरूबाट निर्दोष सवारी चालकमाथि तथा मजदुरमाथि कुटपिट गर्नु दुःखद रहेको बन्जाडेले निकालेको विकृति मार्फत जनाइएको छ। साथै यातायात क्षेत्रमा सवारी चालक तथा मजदुरलाई निर्वात र निर्भीक रूपमा काम गर्ने वातावरण निर्माण गर्न र घाइते चालकलाई आवश्यक उपचारको उचित प्रबन्धन मिलाउन सम्बन्धित निकायमा ध्यान आकर्षण गराइन्छ विकृतिमा लेखिएको छ।